अध्यक्ष महोदय, विनियोजन विधेयक 2077 अन्तर्गत कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिई मन्त्रालयको समग्र विकासको लागि सुझाव दिनुहुने सम्पूर्ण माननीय सदस्यहरूलाई सम्माननीय अध्यक्ष महोदय मार्फत धन्यवाद दिन चाहन्छु। माननीय सदस्यहरूले दिनुभएको महत्त्वपूर्ण सुझाव, राख्नुभएको गहन चासो र सरकारले विनियोजन विधेयक अन्तर्गतका मन्त्रालयका कार्यक्रमलाई थप परिष्कृत र प्रभावकारी रूपमा कार्यान्वयन गर्न सहयोग पुग्ने विश्वास लिएको छु। माननीय सदस्यले मन्त्रालयको जनशक्तिको क्षमताको विकासको लागि तालिमको आवश्यकता रहेको, विधेयक मस्यौदा गर्ने कर्मचारीलाई विशेष तालिमको व्यवस्था गर्नुपर्ने सुझाव दिनुभएको थियो। आगामी आर्थिक वर्षको बजेटमा संक्रमित लगायतका सबै प्रकारका रोग तथा विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित बनाउने कार्यलाई पहिलो प्राथमिकतामा राखेको सन्दर्भमा चालु आर्थिक वर्षभन्दा आगामी आर्थिक वर्षमा नियमित सञ्चालन हुने बाहेकका कर्मचारीको सिप विकासका थप वा अतिरिक्त कार्यक्रम कटौती गरिएको यथार्थ माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। मन्त्रालय, न्याय सेवा तालिम केन्द्र, स्वायत्त संस्थाको रूपमा रहेको राष्ट्रिय न्यायिक प्रतिष्ठानबाट मन्त्रालय लगायत न्याय सेवाका कर्मचारीको लागि तालिमको व्यवस्था गरिँदै आएको छ। यस्ता तालिम दिँदा विषय केन्द्रित भएर तथा कर्मचारीको आवश्यकताको पहिचानको आधारमा दिने गरिएको छ। यसका अतिरिक्त राष्ट्रिय न्यायिक प्रतिष्ठानबाट कर्मचारीको लागि नियमित रूपमा तालिम सञ्चालन गरिनेछ। यी सबै तालिमका कार्यक्रम सम्पन्न गर्दा अवस्थामा कार्यरत जनशक्तिको तालिमको लागि रकमको अभाव नहुने बेहोरा जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, कानुनको तर्जुमाका सैद्धान्तिक ज्ञान तालिमबाट प्राप्त गरिने भए तापनि व्यवहारमा कामबाटै यसमा परिपक्वता निखार ल्याउनु पर्ने मान्यता रहेको छ। तालिमको अतिरिक्त अनुभव र अभ्यासबाटै कानुन तर्जुमामा सुधार गर्न सकिनेछ। यसको लागि आवश्यक प्रशिक्षण तालिमबाट समेत गुणस्तरमा सुधार गर्ने गरी मन्त्रालयको तर्फबाट गर्नुपर्ने पहल र सुधारमा कुनै कन्जुसाइ गरिने छैन। मन्त्रालयको कार्य सम्पादनको लागि विभिन्न विषयमा तुलनात्मक अध्ययन तथा अनुसन्धान गर्नु आवश्यक पर्छ। यसको लागि पुस्तकालयलाई थप व्यवस्थित र गुणस्तरीय पुस्तकहरूको सङ्ख्या थप गर्दै जानुपर्छ भन्ने माननीय सदस्यको सुझावमा असहमति राख्नुपर्ने अवस्था छैन। मन्त्रालयका वार्षिक बजेटबाट लाइब्रेरीलाई आवश्यक पुस्तक खरिद गर्नुका साथै डिजिटलाइज गरी अभिलेखको व्यवस्थापन गरिएको छ। मन्त्रालयको पुस्तकालय अलग्गै निकाय वा अङ्ग नभई मन्त्रालयको एक शाखा वा अभिन्न अङ्गको रूपमा रहेको मन्त्रालयको वार्षिक बजेट स्रोतबाटै सुधार गरिनेछ। सर्वसाधारणको सहजताको लागि कानुनको क्षेत्रमा बृहत र केन्द्रीय स्तरको पुस्तकालयको आवश्यकता महसुस गरी विकास समिति गठन आदेश अन्तर्गत केन्द्रीय कानुन पुस्तकालय स्थापना गरिएको छ। यो पुस्तकालयको लागि आवश्यक आर्थिक वर्षमा केही रकम बढोत्तरी गरिएको जानकारी गराउन चाहन्छु। नेपालको संविधानको धारा 235 बमोजिम बनाउनु पर्ने सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्ध व्यवस्थित गर्ने सङ्घीय कानुन बमोजिम नेपाल सरकारले सङ्घीय संसदमा पेश गरी सम्मानित सदनबाट पारित भई हाल प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन रहेको ब्यौरा स्मरण गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, स्थानीय तहलाई बलियो बनाउने सन्दर्भ पनि यहाँ उठिएको थियो। यसको सन्दर्भमा विशेष गरेर यो कानुन मन्त्रालयसँग जोडिएको स्थानीय न्यायिक समितिको कुरा छ। यसमा न्यायिक समितिको क्षमताको विकास गर्दै अगाडि लगिनेछ भन्ने कुरा गरिएको छ र त्यसमा बजेटको समेत व्यवस्था गरिएको छ। यसको लागि चालु आर्थिक वर्षको कार्यक्रमलाई निरन्तरता दिँदै विभिन्न 20 जिल्लामा कार्यक्रम सञ्चालन गर्ने आवश्यक रकमको व्यवस्था गरिएको छ। त्यसै गरी स्थानीय तहबाट माग भएको विषयमा नमुना कानुनको मस्यौदा उपलब्ध गराउन सकिने गरी नमुनाको मस्यौदा निर्माण तथा कानुन तर्जुमामा सहजीकरणको कार्यक्रम समेत रहेको छ। यसका लागि आवश्यक रकमको व्यवस्था गरिएको छ। न्यायलाई छिटो छरितो बनाउने र न्यायमा सबैको सहज पहुँच हुने अवस्था सिर्जना गर्नको लागि आवश्यक नीतिगत तथा कार्यक्रमगत व्यवस्था गरिएको छ। कानुनी सहायता प्रणालीलाई प्रभावकारी बनाउनको लागि एकीकृत कानुनी सहायता नीति 2076 स्वीकृत भई कार्यान्वयनमा रहेको छ। मेलमिलाप जस्ता विवाद समाधान
का वैकल्पिक उपायहरूको प्रवर्धनमा जोड दिएको छ। सर्वोच्च अदालतको सन्दर्भमा पनि यहाँ प्रश्न उठेको थियो। त्यो तर्फमा यो सर्वोच्च अदालतको चौथो रणनीतिक योजनामा आवश्यक रणनीतिक कार्यनीति र कार्यान्वयनको कार्ययोजना निर्धारण गरी कार्यान्वयन गर्ने व्यवस्था गरेको छ। यद्यपि यस विषयमा अर्थात् सर्वोच्च अदालततर्फ यो न्यायपालिकाको तर्फ जुन बजेटहरू हाम्रो अर्थात् कानुन मन्त्रालयको बजेटमा त्यस्तो रकम उल्लेख नहुने बेहोरा समेत यहाँ जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यले कानुन मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाउनको लागि खर्च कटौती प्रस्ताव पेश गर्नुभएको छ। माननीयज्यूले दिनुभएका सुझावबाट यी विषय मन्त्रालयको शीर्षकको नीतिगत असहमति भन्दा पनि प्रभावकारी कार्यान्वयन र सुधारको विषयसँग सम्बन्धित रहेको मैले पाएको छु। तसर्थ सुझाव र मन्त्रालयले अवलम्बन गरेको नीतिमा समानता नै रहेको र असहमतिको अवस्था नदेखेकोले माननीय सदस्यले आफ्नो खर्च कटौतीको प्रस्तावलाई फिर्ता लिई विनियोजन विधेयक पारित गर्नको लागि सहयोग गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षकमा माननीय सदस्यले भाग लिनुभएको छ र उहाँले गहन रूपले छलफलमा भाग लिनुभएको छ। त्यसर्थ उहाँहरूलाई अध्यक्ष महोदयको मार्फत पुनः धन्यवाद दिन। माननीय अध्यक्ष महोदय, माननीय सदस्यहरूले केही विषयमा जिज्ञासाको रूपमा आफ्नो कुरालाई अगाडि बढाउनु भएको छ। यहाँलाई थाहा छँदैछ, कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भनेको संसदसँग पनि जोडिएको छ भन्ने कुरो यसलाई पुनः स्मरण गराउनु पर्छ जस्तो मलाई लाग्दैन। तपाईहरुसँगै जोडिएको, संसदसँगै जोडिएको, सरकार र संसद बीचको एउटा पुलको काम गर्ने एउटा मन्त्रालय यो हो भन्ने कुरो सायद दोहोर्याउनु नपर्ला। र अर्को यो मौलिक हकको सन्दर्भमा आज यो विनियोजन विधेयकमाथि छलफल गरिरहने सन्दर्भमा मात्रै होइन, अगाडि पनि माननीय सदस्यले यो प्रसङ्ग उठाउनु भएको थियो। यो विषय संसदमा बताउनुपर्छ अथवा राष्ट्रिय सभामा बताउनुपर्छ भन्ने मैले अनुभूत गरेको थिएँ र यस सन्दर्भमा हिजो पनि जिज्ञासा राख्नु भएको थियो। र यस सन्दर्भमा हामीले मौलिक हकसँग जोडिएका जम्मा 16 ऐनहरू निर्माण गर्यौँ। 16 ऐन मध्ये 2टा ऐनमा हामीले नियमावली बनाइरहनु आवश्यकता देखिँदैन। अर्थात् यो ऐनसँग जोडिएका ती ऐनहरू भनेको जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय पहिलो संशोधन ऐन 2075, यो ऐनसँग जोडिएर हामीले नियमावली बनाइरहन नपर्ने, यसको लागि अगाडि नै नियमावली तयार गरी यो जारी भइसकेको कारणले गर्दा अहिले हामीले बनाइरहनु आवश्यक देखिँदैन। र अर्को सार्वजनिक सुरक्षा तेस्रो संशोधन ऐन 2075, यसमा पनि हामीले नियमावली बनाइसकेको कारणले, कार्यान्वयनमा आइसकेको कारणले यसलाई बनाउनु आवश्यक देखिँदैन भन्ने खालको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। अरू हामीसँग रहेका अब 14टा ऐनहरू बाँकी रहे। ती 14 ऐन मध्ये अपराध पीडित संरक्षण ऐन 2075, यो ऐनको सन्दर्भमा नियमावली बनाउने अन्तिम चरणमा पुगेको छ। यसको लागि हामीले महाधिवक्ताको कार्यालयमा एउटा समिति हुन्छ। त्यो समितिमा यो छलफल गरेर त्यसमा फिडब्याक लिनको निम्ति यो नियमले हामीले त्यहाँ पठाएको अवस्था छ। र अर्को अब अहिले अरू बाँकी काम सम्पन्न भइसकेको छ। अरू 2टा, एउटा आवासको अधिकार सम्बन्धी ऐन 2075, त्यो सम्बन्धमा अहिलेसम्म नियमावली बनाउँदै नबनाएको, ड्राफ्टै नगरेको भन्ने होइन। सम्बन्धित मन्त्रालयले यसलाई नियमावली बनाउँदै अगाडि बढाएको छ। अगाडि बढाउने सन्दर्भमा अर्थ मन्त्रालयको पनि सहमति लिएर आउनुपर्छ, कानुन मन्त्रालयले पनि सहमति दिनुपर्छ। सहमति दिइसके पछाडि अगाडि बढ्छ। यो अहिलेको सन्दर्भमा यो आवासको अधिकारको सँग जोडिएको जुन नियमावली छ, यो सम्बन्धित मन्त्रालयले अगाडि बढाएर अर्थ मन्त्रालयमा सहमतिको लागि त्यहाँ पठाएको अवस्था छ। यसको कन्डिसन यस्तो छ। र अर्को खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075, यसको सन्दर्भमा सम्बन्धित मन्त्रालय अर्थात् कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा यसले यो नियमावली त्यहाँबाट बनेर अगाडि बढ्नुपर्ने हुन्छ। यसको सन्दर्भमा पनि नियमावली बनिरहेको अवस्था र यसलाई अन्तिम टुङ्गोमा पुर्याउनको निम्ति अर्थात् त्यो मन्त्रालयले फाइनल गर्नको लागि प्रदेश सभा र स्थानीय तहमा पनि हामीले समन्वय गरेर त्यो 2 तहसँग पनि हामीले छलफल गरेर हामी अन्तिम टुङ्गोमा पुग्नुपर्ने भएको कारणले गर्दा, अहिले लकडाउन भएको कारणले गर्दा हामी त्यो
प्रक्रियालाई पुरा गर्न सक्ने अवस्थामा रहेनौँ, तसर्थ यसलाई केही समय लाग्छ भन्नुभएको छ। र बाँकी 12वटा ऐनको बारेमा हामीले यो नियमावली बनाइसकेको अवस्था छ र त्यसलाई कार्यान्वयन गरिसकेको अवस्था छ। र यसरी हामीले मौलिक हकलाई कार्यान्वयन गर्ने सन्दर्भमा यहाँसम्म पुगिसकेका छौँ। र अर्को हामीले यो विधेयकहरू ड्राफ्ट गर्ने सन्दर्भमा एकैचोटि यो संसदमा अथवा प्रतिनिधि सभा राष्ट्रिय सभामा एकैचोटि त्यो विधेयक आइपुग्दैन भन्ने कुरो यहाँलाई जानकारी नै छ। 0 ड्राफ्टबाट प्रारम्भ हुन्छ, अगाडि बढ्छ, सरकारवालाहरूसँग पनि छलफल हुँदै जान्छ। त्यति भइसके पछाडि अन्तिममा सचिवालयमा दर्ता भएर तपाईँहरूसँग आइपुग्छ। तपाईँहरूसँग पनि सबै समितिमा जाँदैन, यहाँ कुन समितिमा जाने भन्ने फाइनल कुरो यहाँबाट भइसके पछाडि सम्बन्धित समितिमा जान्छ। र त्यसमा सरकारवालाहरूसँग सम्बन्धै नगरिकन, छलफलै नगरिकन विधेयक आउँछ भन्ने अवस्था होइन त्यस्तो। र कम्तीमा पनि तपाईँहरूकोमा आउँदाखेरि एउटा परिष्कृत विधेयकको रूपमा लगेर माननीय सदस्यहरूको हातमा अथवा विषयगत समितिमा लगेर दिनुपर्छ भन्ने हुन्छ र त्यो अनुसार काम भइरहेको अवस्था छ। अर्को यो सर्वोच्च अदालतको हकमा मैले अघि पनि भने, सर्वोच्च अदालत र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय यी फरक पाटो, यी फरक पाटो भएको कारणले गर्दाखेरि सर्वोच्च अदालत त्यो क्षेत्रको लागि बजेटिङ फरक ढङ्गले हुन्छ र मन्त्रालयको फरक हुन्छ। त्यसैले हामीले कतिसम्म सहजीकरण गर्न सक्ने अवस्था रहन्छ भने हामीले सर्वोच्च अदालतलाई अथवा त्यहाँ चाहिने आवश्यक रकम, सर्वोच्च अदालत त्यहाँ मात्रै हुन्न, यो सर्वोच्च अदालतसँग जोडिएका सबै नेपालभरि रहेका उच्च जिल्ला अदालतहरू यी सबैलाई कति रकम चाहिन्छ भन्ने सन्दर्भमा हामीले पनि सहजीकरण गरिदिने वातावरण रहन्छ। तब त्यो अवस्था रहन्छ, हामीले सहजीकरण गर्छौँ। यति हुँदै पनि अहिलेको सन्दर्भमा प्रत्येक सबै मन्त्रालयमा बजेट कम छ भन्ने कुरो भनिरहने पर्ने कुरै होइन। र हामीले पटक आफै पनि महसुस के गरिरहेका छौँ भने अहिले हामीले जनजीवन अथवा जनताको स्वास्थ्यसँग जीवन रक्षाको निम्ति धेरै बजेट त्यता खर्च गर्नु परेको कारणले गर्दा हाम्रो खर्च कटौती भयो भन्ने कुरो हामीलाई थाहा छ। र थाहा हुँदै पनि हामीलाई कहिलेकाहीँ के लाग्न सक्छ भने होइन अझै बढी बजेट दिएको भए हुन्थ्यो नि भन्ने खालको, बजेट बढी दिन पाए हुन्थ्यो, लिन पाए हुन्थ्यो भन्ने हो। यद्यपि अहिले नेपालको यथार्थ परिस्थितिसँग हामीले तुलना गरेर हामीले त्यहाँ जोडेर हेर्दाखेरि हामीले पर्याप्त जति हामीलाई चाहिन्छ बजेट त्यति नपाएको अवस्था हो। तसर्थ हामीले अहिलेको सन्दर्भमा सर्वोच्चले अथवा न्यायालयतर्फ दिएको बजेट जति चाहिन्थ्यो त्यति नभएको अवस्था हो। मैले अघि पनि भने कानुन मन्त्रालयमा पनि हामीलाई चाहिने जति बजेट छैन। यद्यपि हामीले जति बजेट छ त्यसलाई व्यवस्थापन गरेर चलाउँछ भन्ने कुरा र उता सर्वोच्चतिरको जुन तपाईँले 21,000 मुद्दाको कुरा गर्नुभएको छ, मुद्दा अहिले यो लकडाउनले गर्दाखेरि मुद्दा पहिले जति फैसला हुँदै जानुपर्ने अवस्था थियो त्यति नभएको हरेक ठाउँमा यो लकडाउनले डिस्टर्ब गरेको छ भन्ने कुरा हामीले बिहोरेका छौँ, अनुभूत गरेका छौँ र हामीले त्यो देखिरहेका जगजाहेर छ। तसर्थ त्यतातिरको आर्थिक पाटोमा हामीसँग नजोडिने कारणले गर्दाखेरि त्यतातर्फ फरक ढङ्गले बजेटिङ गरेर जाने भएको कारणले गर्दाखेरि हामीले त्यतातर्फ धेरै हाम्रो कुराहरू आकर्षित नहुने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र अन्तिममा सम्माननीय अध्यक्ष महोदय यहाँ फेरि प्रश्न गरेर आफ्नो जिज्ञासाहरू राख्नु भएको छ, उहाँ माननीय सदस्यहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।